Asso Tashitle, good morning, namaste, and welcome back to Rinchen Blog. It's me, Rinchen Guru. And I am here to talk to you about the first time today. Happy Dupa Chichi. Happy Dupa Chichi, what is it? Today, we are Lord Buddha, Gautam Buddha, the first Dharma Chakra Prabhupada Paribartan Garnu Bhako Din. Lache Dukpa Chishi Bhanicha. Yo Dukpa Chishi Bhaneko meaning chha ke bhane Tibetan Mahina ko 6 Mahina ko 4 Tarik bhanu hai. Dawa Dukpa Chishi bhanera hai. Bujhincha. Deha chai aaj chai special day hai hamro Lord Buddha le first Dharma Chakra Paribartan Garnu Bhako Din. Ani yo chai ke Dharma परिवर्तन गर्नु भयो भन्दाखेरि चाहिँ आज चाहिँ पहिलो धर्म संसारमा पहिलो धर्म देशता दिनु भएको दिन अनि यो चाहिँ आज चाहिँ यो चाहिँ कानिर चाहिँ उहाँले धर्म देशता दिनु भएको दिन हो भने यो चाहिँ वाराणसी है अब बनारस चाहिँ हाम्रो लक्ष्मीताले फर्स्ट धर्म देशता दिनु भएको जग्गा हो अनि त्यहाँ चाहिँ के को धर्म देशता फर्स्ट दिनु भयो भने टेम्पासी कोर भन्छ है यो चाहिँ चार आर्य सत्य भनेर चाहिँ बुझिन्छ त्यो धर्म चाहिँ आज फर्स्ट धर्म चक्र दिनु भएको चाहिँ परिवर्तन गर्नु भएको दिन हो अनि तपाईँलाई त्यसको त्यो दिनको है एकदम तपाईँलाई एकदमै शुभकामना छ भन्दै अहिले बिहानको हाम्रो पाठ बुझाउने हुँदैछ आजदेखि चाहिँ तिन दिन चार दिन चाहिँ हाम्रो लगातार काङ्गिर टिङ्गिर घुम पाठहरू हुन्छ अनि तपाईँलाई त्यो भिडियोहरू पनि जोड्नेछु है Keep watching, guys. अनि यो दिनलाई चाहिँ आजको दिनलाई चाहिँ छोकर दुजिन पनि भनिन्छ है छोकर दुजिन भनेको चाहिँ फर्स्ट धर्म चक्र है फर्स्ट टिचिङ भनौँ न अब धर्म फर्स्ट टिचिङ दिनुभएको दिनलाई चाहिँ छोकर दुजिन भनिन्छ अब साङ्गे चम्लिङदेखिको थुप्रै झेपाहरू छ है उहाँको थुप्रै प्रकारको अब के भन्छ शक्तिहरू के भन्नु भएको छ अनि आज चाहिँ हो फर्स्ट धर्म चक्र परिवर्तन दिन गर्नुभएको दिनलाई चाहिँ आज चाहिँ छोकर दुजिन पनि भनिन्छ पछि अनि त्यसपछि आज बिहानको अहिले हाम्रो साङ सेर्गेम पूजाहरू हुँदैछ अनि अब हाम्रो 8 बजीदेखि चाहिँ बुम पाठहरू हुन्छ बुम काङ्गहरू चाहिँ 4 दिन पाठहरू हुन्छ त्यो तपाईँलाई सानसानो भिडियोहरू दिनेछु है त्यही हो अघि मैले देम्पासी भने है त्यसलाई चाहिँ भनिन्छ चार आर्य सत्य है त्यो चार आर्य सत्यमा चाहिँ के परिन्छ भने नि एक नम्बरमा चाहिँ परिन्छ जीवनमा दुःख छ है अब संसारमा आएपछि जहाँ आए पनि जहाँ जन्मे पनि दुःखै दुःखले पीडा छ है दुःखको पीडा छ त्यसलाई भनिन्छ कुञ्ज ढुङ्गलकी देम्पा अनि दोस्रोमा छ दुःखको कारण छ कुञ्चुङ देम्पा है दुःखको कारण छ अब दुःख किन भयो कसरी भयो त्यो कारण हुनु पऱ्यो है त्योहरू चाहिँ भनिन्छ 3 नम्बरमा भनिन्छ दुःखबाट छुटकारा पाउने उपाय छ है गोपैदेम्बा अनि चारवटा सत्य भयो चाहिँ त्यस्तो अनि लास्टको 4 नम्बरमा भनिन्छ दुःख मुक्त जीवन अवस्था छ है दुःखबाट मुक्ति पाएर त्यहाँ जिउने एउटा जीवन छ अवस्था छ त्यसलाई चाहिँ भनिन्छ लम्की देम्पा अनि हो त्यस्तो अब चार सत्यहरू चाहिँ अब आज चाहिँ हो त्यो बुद्ध भगवान्ले फर्स्ट त्यो चार आर्य सत्यको बारेमा चाहिँ उहाँले धर्म देशना दिनुभएको फर्स्ट टिचिङ है फर्स्ट टिचिङ उहाँको 5 जना चेलाहरूलाई चाहिँ फर्स्ट टिचिङ दिनुभएको दिन आज हो अनि त्यसलाई भनिन्छ हामीले छोकर दुजिन फर्स्ट धर्म चक्र परिवर्तन गर्ने भएको दिन अनि तपाईँहरूलाई पनि एकदमै यो दिनको शुभकामना छ अनि तपाईँहरूले पनि आशा छ आजको दिनमा चाहिँ त्यही धर्मको कार्यहरू गऱ्यो भने ठुलो लाभ पाउँछ है पुण्य राम्रो पाउँछ त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अब छ्याप छोपाहरू है यसरी साङहरू यता पूजाहरू केही पूजापाठहरू गर्नुभयो भने राम्रो हुनेछ है हुन्छ अन्त आशा छ हजुरहरू पनि राम्रोसँगले मनाउनुहुन्छ भनेर
हुन्छ, सी यु गाइस। चाहिँ हाम्रो सबै त्रिविटक भनिन्छ है, काङ्गिर तिङ्गिर धेनुसुम धेनुसुमको पेचा पुस्तकहरू, यो चाहिँ होली बुक्स है। यो चाहिँ एकदमै पुरानो, लगभग 150-200 वर्ष पुरानो हो, अनि यो चाहिँ अब हामीले अहिले पाठ गरिरहेको छौँ। अन्त यो तपाईँले देख्नुहुँदैछ, यो पुस्तकको यो अक्षरहरू एकदमै पहिला चाहिँ अहिलेको जस्तो कम्प्युटरको जमाना थिएन, पहिला चाहिँ पुरै त्यो काठको परमा काठको छापमा चाहिँ काठको छापले चाहिँ फेरि यो चाहिँ फेरि के भन्छ रुखले बनाएको रुखको पत्ता रुखको उयोले बोक्राले बनाएको यो के अरे के भन्छ कागज है। यो चाहिँ यसलाई भन्छ भेसोक पनि भनिन्छ है। अन्त यो चाहिँ पहिला टिबेटमै बनाएको यो पुस्तकहरू सबै, अहिलेको जस्तो कम्प्युटरको जमाना थिएन, त्यति बेला सबै दुःख गरेर सबै यो बनाएको है, त्यति बेला छापेको। अन्त त्यति बेला पहिला चाहिँ अब काठमा चाहिँ खोपेर बनाएको हुन्छ, अन्त त्यो काठले चाहिँ फेरि यस्तो उयसमा चाहिँ कागजमा छापेको। यो कागज चाहिँ एकदमै पुरानो, एकदमै अब पारे कागज जस्तो भन्छ नि, यो चाहिँ रुखको बोक्राले बनाएको अरे यो चाहिँ। अन्त यो अक्षरमा पहिलो देख्नुहुँदैछ, यो चाहिँ हो पहिला राप्ने है, राप्ने शुद्धिकरण गर्दाखेरि चाहिँ राप्ने गर्दा चाहिँ यसमा हामीले के डिसङ भन्छ त्यो केसरहरूले चाहिँ हामीले त्यो उयो गरेको हुन्छ है त्योहरू। अन्त यहाँ चाहिँ जानुहोस् अब यो पाठ गर्नले के हुन्छ त कसो हो भन्दाखेरि चाहिँ अब आज चाहिँ त्यसै त अब ठुलो अब तिथि है, एकदमै अब बुद्ध भगवान् लर्ड बुद्धले फर्स्ट धर्म टिचिङ दिनुभएको दिन हो। अनि त्यस कारणले यो हामीले पनि यसरी नै अब बुद्धको बानीहरूलाई हामीले यसरी पढ्नु पठन गर्नु सक्यो भने एकदमै ठुलो यसको अब पुण्य कमिन्छ है, पुण्य पाउँछ। त्यस कारणले गर्दा अब यो गर्ने उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ के हो भने हामीले संसारमा शान्ति छोस् अनि समस्त प्राणीको हितको लागि है, उनीहरूको समस्त प्राणीको अब दीर्घायु सुस्वास्थ्य अनि लङ लाइफ होस् भन्ने एउटा कामना गर्दै यो बुम पाठन हामीले बुम काङ्गिर तिङ्गिर पाठहरू गरिरहेको छ। यो चाहिँ लगभग हामीले 4 दिन पढ्नुपर्ने हुन्छ, 4 दिनमा चाहिँ सघाउनुपर्ने हुन्छ। लगभग अहिले 60 जना चाहिँ लामाहरू छ, हामी अहिले पढ्ने चाहिँ 60 जनाले चाहिँ अब 4 दिनमा सघाउनुपर्छ है। अन्त यता जानुहोस् अब यस्तै छ अब
र अनि यो पाठ पूजा यसरी बुम पाठ गरेको कंगीतिङ पाठ गरेको बेलामा चाहिँ सुन्यो र अनि हेर्यो दर्शन गर्नु मात्रले पनि मुक्ति पाउँछ भनेर सूत्रमा लिखित छ है अनि हजुरले पनि सुन्नुहोस् अनि चिन्तन मनन गर्नुहोस् है प्रेयरहरू गर्नुहोस् संसारमा शान्ति छाओस् अनि समस्त प्राणीको कल्याण होस् भनेर प्रेयर गर्नुहोस् है जग्गा जग्गामा अब अहिले फ्लडहरू हुँदैछ है अब त्यस्तो नराम्रो के हुँदैछ त्यसले गर्दा त्यस्तोहरू नहोस् समस्त प्राणीको हितको लागि है अनि त्यो सबै भन्दै भन्दै अब मेरो यो सानो यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु अनि हजुरहरूलाई कस्तो लाग्यो है आजको यो भिडियो मन पर्नु भयो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस् अनि जति पनि मेरो च्यानलमा नयाँ जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् है त थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान हजुरहरूको सपोर्ट र मायाले गर्दाखेरि राम्रो चल्दैछ है अन्त अझै पनि आशा छ हजुरहरूको प्लिज लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस् है त थ्याङ्क यू सो मच यू